नमस्कार। यो कार्यक्रम खबरदारी कार्यक्रमको पहिलो एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हिमाल बस्नेत। हामी यस कार्यक्रमका माध्यमबाट भ्रष्टाचार, घुसखोरी, कालाबजारी र बेथितीको पर्दाफास गर्नेछौँ। साथै लुकेका र लुकाइएका घटनालाई सत्य तथ्यमा टेकेर दर्शक सामु ल्याउनेछौँ। देशमा प्रजातन्त्रको पुनर्स्थापनापछि शीर्ष राजनीतिक दलहरूकै दबदबा रह्यो। आज मुलुकले जुन दुर्गति भोग्दैछ त्यसका लागि काङ्ग्रेस, कम्युनिस्ट र सबै राजनीतिक दलहरू जिम्मेवार छन्। यी दलहरूले लोकतन्त्र, गणतन्त्र र संविधान ल्यायौँ भन्ने धाक लगाउँछन्, तर देशमा आएको व्यवस्थाबाट केही थान नेताले मात्र जीवन परिवर्तन भएको छ। भुइँ मान्छेको जीवन आज पनि सकसपूर्ण छ। देशबाट राजा हटे पनि यी नेताहरूको जीवनशैली र व्यवहार कुनै सामन्ती शासकको भन्दा कम छैन। हजारौं जनताको रगत र पसिनाबाट आएको गणतन्त्रमा शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको हैकम चल्छ। देशमा केही अवसर भयो भने यिनीहरूकै काका, भतिजा, मामा, माइजू, साला, सालीहरूले मात्र पाउँछन्। अरू जनता त आज पनि रैती जस्तै छन्। नेताहरू जनता आफ्ना दास हुन् भन्ने मनोविज्ञानले ग्रसित छन्। रोग, भोग र शोकका कारण जनता हायल कायल छन्। अहिले देशको टाट पल्टने अवस्था सृजना हुँदैछ, तर व्यक्तिगत स्वार्थका लागि नेताहरूले देशलाई भड्खालोमा हालेका छन्। भ्रष्टाचार, कालोबजारी, घुसखोरी, बेथिती र विसङ्गतिले सीमा नागेको छ। देशमा रोजगारीको शिर खडेरी छ। सुदूर भविष्यको कल्पना गर्दै हजारौं तन्नेरीहरू विदेशिन बाध्य छन्। वर्षौंदेखि भ्रष्टाचारका फाइलहरू बन्द छन्। कसैले छानबिन गर्न हिम्मत जुटाउन सकेको छैन। तर प्रचण्ड सरकारले भ्रष्टाचारीको कट्गालो समात्ने साहस गर्नु ज्यादै प्रशंसनीय छ। तर देशको बेहाल हुनुमा प्रचण्ड पनि दोषी छन्। भ्रष्टाचारको बिगबिगी अन्त्यका लागि जसरी हाई प्रोफाइलका व्यक्तिलाई निशाना बनाइएको छ, त्यसका लागि प्रचण्ड सरकारलाई सलाम छ। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारलाई अन्त्य गर्न लिएको अडान झन् प्रशंसनीय छ। हक्की स्वभावका गृहमन्त्री नारायण काजी श्रेष्ठको यो कदमले धेरैको निद हराम गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री सहित 1 दर्जन भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। एमालेका नेता तथा पूर्व गृहमन्त्री टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भए पनि उनी फरार छन्। काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले नियन्त्रणमा लिएको छ। थुनामा रहेका खाँडले कानुन विपरीत क्रियाकलाप गरेको सुन्नमा आएको छ। लोकतन्त्रका लागि लडेका एक जिम्मेवार नेताले प्रहरीसँग गरेको यो हरकत क्षमायोग्य छैन। अनुसन्धान प्रक्रियामा प्रहरीलाई सघाउनुको सट्टा खाँड आफै प्रहरीमाथि जारी लगेका छन्। उनले हतकडी लगाउन मानेनन् भने प्रहरीको हातमा रहेको प्रमाण चपाएर कानुनको नै धज्जी उडाएका छन्। उनलाई बचाउन काँध थाप्ने सभापति देउबाको नियत पनि लाजमर्दो छ। उमेरले नेटो काटिसकेका देउबा आज पनि भ्रष्टाचारको आरोप लागेका नेतालाई बचाउन काँध थापेका छन्। उनले काङ्ग्रेस पार्टीबाटै खाँडलाई निलम्बन गर्न सकेका छैनन्। यसबाट शेरबहादुर देउबा पनि भ्रष्टाचारीका लागि उदार छन् भन्ने पुष्टि गरेको छ। यसै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कहानी पनि भनिसाध्यै छैन। उनले भ्रष्टाचारमा मुछिएका आफ्ना नेता टोप बहादुर रायमाझीलाई बचाउन अनेक प्रपञ्च रचिरहेका छन्। टोप बहादुर विरुद्धको पक्राउ पूर्जी जारी भएपछि ओलीले पटक पटक प्रधानमन्त्रीलाई भेटेका छन्। सुशासनको खुबै नारा लगाउने ओलीको यो हरकतको अहिले चौतर्फी आलोचना भएको छ। जनतालाई राम्रो सन्देश प्रवाह होस् भन्नका लागि ओलीले र रायमाझीलाई पार्टीबाट निलम्बन गरेको नाटक गरेका छन्। तर भित्रभित्रै ओली र रायमाझीलाई बचाउन काँध थाप्दै आएका छन्। लोकतन्त्र र गणतन्त्रका लागि लडेका नेताहरू लुटतन्त्र मचाउन भने माहिर छन्। यिनीहरूको लुटतन्त्रकै कारण आज देश कंगाल बनेको छ।
भुटानी शरणार्थी प्रकरणमा मानव तस्करीको अपराध योजना कसरी बन्यो, यो रिपोर्ट हेर्नुहोस्। सरकारले अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूमाथि धमाधम कारवाही गरिरहेको छ। सरकारले लामो समयपछि भ्रष्टाचार विरुद्धको अभियान नै चलाएको छ। पूर्व गृहमन्त्रीदेखि गृह सचिवसम्म पक्राउ पर्नुले राजनैतिक वृत्तमा ठूलै हलचल ल्याइदिएको छ। प्रहरीले अनुसन्धान गर्न पाएको 60 दिनको समयावधि करिब सकिने लाग्दा अनुसन्धानमा समेत तीव्रता पाएको छ। सानु भण्डारी र केशव दुलालसँग भेटिएको प्रमाण र बयानका आधारमा अनुसन्धान थालेको प्रहरी हाई प्रोफाइल व्यक्ति सहित 12 जनालाई पक्राउ गर्न सफल भएको हो। बुधबार मात्रै पक्राउ परेका पूर्व गृहमन्त्री खाँडसँगको बयान लिने क्रम जारी नै रहेको छ। खाँडको बयानका आधारमा थप केही हाई प्रोफाइल व्यक्तिहरू पक्राउ पर्न सक्ने प्रहरीको दाबी छ। बालकृष्ण खाँडको मोबाइल फोन फर्म्याट भएको पाइएपछि प्रहरीले डाटा रिकभरका लागि प्रहरीको फोरेन्सिक ल्याबमा पठाएको छ। प्रहरी स्रोतका अनुसार उक्त प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको भूमिका समेत शंकास्पद देखिएको छ। प्रहरीले थापालाई पक्राउ गर्नुपर्ने निष्कर्ष समेत निकालिसकेको छ। यस्तै पक्राउ परेका सानु भण्डारी सहितका केही व्यक्तिले गृह सचिव हुँदा हालका अख्तियार प्रमुख प्रेम राई समेतलाई पैसा बुझाएको बयान दिएपछि उनीमाथि पनि प्रमाण जुटाउन प्रहरी लागि परेको छ। तर पक्राउ परेकाहरूको अनुसन्धान नै फितलो र ढाकछोप हुनेमा धेरैले आशंका व्यक्त गरेका छन्। यस किसिमको काम आम नागरिकले सराहना र समर्थन गर्नुपर्दछ। मेरो व्यक्तिगत रूपमा पूर्ण रूपमा साथ र समर्थन छ। तर त्यति हुँदाहुँदै पनि अहिले जसरी प्रमाण सङ्कलन गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने काम गरिएको छ त्यो फितलो भइराखेको छ भन्ने कुरो आम जनगुनासो छ। र यो विषय चाहिँ केवल ठगीमा मात्रै मुद्दा चल्ने विषय होइन। ठगीमा मुद्दा चल्नको लागि म ठगिएँ, मलाई यसरी ठगियो भनेर ठगिने व्यक्तिले जाहेरी लिएर गएको अवस्था हुनुपर्दछ। अहिले त्यस्तो अवस्था छैन। त्यसैले कतै ठगीमा मुद्दा चलाए जस्तो गरेर दोषबाट मुक्त गर्ने र पन्छाउने र यो घटनालाई सामसुम पार्ने र क्लिन चिट दिने कसरत भइराखेको छैन भन्ने शङ्का पनि उब्जिएको छ। यो घटनामा थुप्रै किसिमका कानुनहरू तानुन्छन्। यो राष्ट्रद्रोहको मुद्दा हो, यो सरकारी कागजात कृत्यको मुद्दा हो, यो सङ्गठित अपराधको मुद्दा हो, त्यति मात्र नभएर यो गम्भीर भ्रष्टाचारको मुद्दा हो। त्यसैले विभिन्न विषयमा अनुसन्धान र छानबिन गरेर मुद्दा चलाउनु पर्नेतर्फ सरकारको दृष्टिकोण, छानबिन निकायको ध्यान नपुगेको प्रति चाहिँ म दुःखी छु। तर हामी सबै आम नागरिकले, तपाईँहरू जस्ता मिडियाले यो विषयमा हामीले प्रेसर क्रिएट गर्न सक्यौँ भने निश्चित रूपमा केही हुन सक्छ भन्ने कुरोमा म आशावादी छु। पक्राउ परेका आरोपीले दिएको बयानको आधारमा पक्राउ गर्नुपर्ने प्रमाण नदेखिएका हाई प्रोफाइल आरोपीमाथि समेत प्रहरीले सम्पत्ति शुद्धिकरणमा छानबिनका लागि विभागलाई पत्राचार गर्ने तयारी गरेको छ। यसरी बनेको थियो मानव तस्करीको योजना। गृह मन्त्रालयमा भुटानी शरणार्थीबारे विभिन्न माग सहितका निवेदनका चाङ थिए। ती निवेदनको सत्यता र समस्या हल गर्ने भन्दै गृह मन्त्रालयले एक कार्यदल नै गठन गर्यो। भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधान पहिल्याउन बनेको कार्यदलले वैशाख 2076 देखि नै काम सुरु गरेको थियो। पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गणेश बहादुर केसी विज्ञ सदस्यका रूपमा रहेका थिए। तर पछि फेरि 1 महिना थप गरेर उक्त कार्यदलले 3 महिनापछि 2076 असार 30 मा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र गृह सचिव प्रेम राईलाई प्रतिवेदन बुझायो। त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका थिए। सो प्रतिवेदन ओली नेतृत्वकै सरकारको पालामा मन्त्री परिषदमा पुग्यो, तर कुनै निर्णय नै हुन सकेन। प्रतिवेदन मन्त्री परिषदमा पुगेको 9 महिनासम्म पनि कुनै निर्णय हुन सकेन। अनुसन्धानमा खटिएका प्रहरीका अनुसार बिचौलियाहरूले यसअघि नै नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुल्न थालिसकेका थिए। केशव दुलाल सहितको गिरोहले पन्थी नेतृत्वकै कार्यदललाई गुमराहमा राखेर केही नेपालीलाई शरणार्थी बनाउने योजना बुनेको थियो। 2074 चैत्र 27 देखि गृह सचिव रहेका राईको 2076 माघमा सरुवा भयो। उनीपछि गृह सचिवमा महेश्वर नेउपाने पुगे। उनको पालामा मन्त्री परिषदले कुनै निर्णय नगर्दा 21 माघ 2076 देखि गृह सचिव रहेका नेउपानेले 27 साउन 2078 सम्म शरणार्थी सम्बन्धी कुनै काम गर्ने मौका नै पाएनन्। त्यो बेलासम्म भुटानी शरणार्थी सम्बन्धी प्रतिवेदन मन्त्री परिषदमै थन्किएर रहेको थियो। त्यही बीच ओली नेतृत्वको सरकार ढल्यो। 2078 असार 29 मा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। गृहमन्त्री बालकृष्ण खाँड बने। देउवाको नेतृत्वमा सरकार बनेसँगै ओली नेतृत्वको सरकारको पालामा मन्त्री परिषदमा पुगेका सबै फाइल फिर्ता भए। त्यही बेला भुटानी शरणार्थी सम्बन्धी फाइल समेत फिर्ता भएर गृहमा आयो। खाँड गृहमन्त्री भएपछि सचिवमा टेकनारायण पाण्डे पुगे। गृहमन्त्री भएकै दिनदेखि बिचौलियाले खाँडलाई प्रभावमा पार्न थालिसकेका थिए। रामबहादुर थापा बादल गृहमन्त्री हुँदादेखि नै नेपालीलाई
नक्कली भुटानी शरणार्थी बनाउँदै अमेरिका पठाउने भन्दै बिचौलिया सानु भण्डारी केशव दुलाल सहितको गिरोहले सयौं व्यक्तिबाट करोडौं रकम असुलिसकेको थियो। पीडितले दुलाल सहितको टोलीलाई लामो समयसम्म अमेरिका पठाउन नसकेको भन्दै दबाब दिन थालिसकेका थिए। सोही दबावका कारण बिचौलिया गिरोहले खाँडलाई समेत प्रभावमा पारेर भुटानी शरणार्थी सम्बन्धी प्रतिवेदन हतार तयार गर्न खोजेका थिए। बिचौलियाकै प्रभावमा परेर खाँड मन्त्री भएको छोटो समयमै 2078 असोज 14 मा गृह सचिव स्तरीय निर्णयबाट झापाका सहायक सिडिओको अध्यक्षतामा छोट शरणार्थीको विषयमा अध्ययन गर्न अर्को समिति गठन गरियो। सहायक सिडिओको समितिले गृहमन्त्री थापाकै पालामा बनेको पूर्व गृह सचिव बालकृष्ण पन्थीको कार्यदलले तयार पारेको प्रतिवेदनमा थप नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर प्रतिवेदनमा नाम समेट्यो। त्यो बापत बिचौलियाले थप रकम पनि उठाएको देखिएको छ। उक्त प्रतिवेदन अनुसार नै मन्त्री खाँडले मन्त्री परिषदमै प्रस्ताव लगेर पारित गराएका थिए। 2078 मङ्सिर 13 मा शेरबहादुर देउवा नेतृत्वको सरकारले बिचौलिया गिरोहलाई फाइदा हुने गरी शरणार्थीलाई स्वैच्छिक स्वदेश फिर्ताका लागि कूटनीतिक पहल गर्ने तथा तेस्रो देश पुनर्स्थापनाका लागि परराष्ट्र मन्त्रालय मार्फत विकास साझेदार राष्ट्रहरू र अन्तर्राष्ट्रिय संस्थालाई अनुरोध गर्ने लगायतका निर्णय गरेको थियो। सो निर्णय मन्त्री परिषदबाट पारित भएको केही दिनमै मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न जिल्ला प्रशासन कार्यालय झापा र मोरङलाई पत्राचार गरेको देखिएको छ। तर लामो समयसम्म विभिन्न बहानामा आफूहरू अमेरिका जान नपाएको र ठगिएको आशंका गर्दै केही पीडितहरू प्रहरीमा उजुरी दिन पुगेपछि घटना बाहिर आएको हो। आजसम्म 200 जनाले प्रहरीमा उजुरी दिइसकेका छन्। उनीहरूले पीडितबाट 1 अर्ब भन्दा बढी रकम उठाएको आशंका प्रहरीले गरेको छ। पीडितको संख्या अझै थपिने अनुमान प्रहरीको छ। वर्षौंदेखि भ्रष्टाचारले देशलाई खोक्रो बनाइसकेको छ। तर पनि ठूला भ्रष्टाचार भए पनि सबै मिलेर नेताहरूले गुपचुप पार्दै आएका छन्। देशको सम्पत्ति नाश गरेर अकुल सम्पत्ति कमाउनेहरू अमन चयनका साथ बाँच्दै आएका छन्। तर प्रचण्ड सरकारले भ्रष्टाचारीलाई तह लगाउने काम गरेको छ। सरकारले भ्रष्टाचार विरुद्धको फायर यसरी खोलेको थियो। यो रिपोर्ट हेर्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरण अहिले सबैको चासोको विषय बनेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि यो प्रकरणमा झन रहस्यमय र नेताहरूको नेक्सस जोडिएको देखिएको छ। विगतदेखि वर्तमानसम्म हेर्ने हो भने यस्ता ठूला काण्डहरू अन्ततः पार्टीमै गएर वा शीर्ष नेताहरूमा गएर ठोकिएको देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरण पनि यस्तै भएको छ। यो प्रकरणको अनुसन्धान भने सहज छैन। यसको अनुसन्धान गम्भीर मोडमा पुगेको सहजै देख्न सकिन्छ। शीर्ष नेताहरूको निद हराम गर्ने यो प्रकरणमा ठूला माछाहरू नै मुछिएका छन्। एमाले सचिवदेखि कांग्रेसका गृहमन्त्री भएका व्यक्ति नै यसमा संलग्न भएपछि ठूला दलका ठूला नेताहरू बेचैनमा दैनिकी बिताइरहेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा लागेको गिरोह नै पक्राउ परेपछि अन्य नेता तथा कर्मचारीको पोल खुल्दै गएको हो। सुरुवातमा नेपाल प्रहरीले यस प्रकरणका नायकहरूलाई पक्राउ गरेको थियो। 2079 चैत्र 12 गते नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश पठाएको आरोपमा 3 जना पक्राउ परेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयले केशव दुलाल, सानु भण्डारी र टेक गुरुङलाई गत चैत्र 12 गते नै पक्राउ गरेको हो। पछिल्लो 3-4 वर्षमा उनीहरूले 81 जनालाई विदेश पठाइसकेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थीको कागज बनाएर विदेश पठाउँदा 10 देखि 30 लाख रुपैयाँसम्म लिएको पाइएको छ। यिनीहरूकै बयानका आधारमा राजनैतिक दलका नेताहरू पनि यो प्रकरणमा मुछिएका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न भएको आरोपमा इन्द्रजित राई पक्राउ परेका छन्। उनलाई यही वैशाख 19 गते ललितपुरबाट पक्राउ गरिएको थियो। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका रामबहादुर थापा बादल गृहमन्त्री हुँदा राई सल्लाहकारमा नियुक्त भएका थिए। राई द्वन्द्वको विज्ञ भनेर पनि चिनिन्छन्। राईले यस प्रकरणमा नीतिगत व्यवस्था मिलाउन भूमिका खेलेको आरोप लागेको छ। उपराष्ट्रपति कार्यालयका सचिव टेक नारायण पाण्डे पनि यसै प्रकरणमा पक्राउ परे। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले उनलाई वैशाख 20 गते नै पक्राउ गरेको हो। तत्कालीन गृह मन्त्रालयका सचिव समेत रहेका पाण्डेलाई काठमाडौँ प्रहरी परिसरमा राखिएको छ। नेकपा एमालेका निलम्बित सचिव टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ परेका छन्। यही वैशाख 21 गते नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने गिरोहसँग मिले मात्र रहेको भन्दै सन्दीपलाई प्रहरीले बुटौलबाट पक्राउ गरेको थियो। निलम्बित एमाले सचिव रायमाझी विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्ति जारी भइसकेको छ। तर उनी सोही दिनदेखि नै फरार
रहेका छन्। भुटानी शरणार्थीको नक्कली परिचय पत्र बनाएर नेपालीलाई अमेरिका पठाएर ठगेको आरोपमा पक्राउ परेका ललितपुरकी सानु भण्डारीको बयानमा रायमाझी पनि जोडिएका छन्। यो प्रकरणमा हाई प्रोफाइलकै नेता तथा कर्मचारी पक्राउ परेपछि नेपाली राजनीतिमा एक प्रकारको तरङ्ग नै उत्पन्न भएको छ। ठूला दलका शीर्ष नेताहरू पटक पटक भेटवार्ता गरिरहेका छन्। खास गरी एमाले कांग्रेसका नेताहरू यो प्रकरणमा झस्किएका छन्। कांग्रेस नेता बालकृष्ण खाँड पक्राउ परिसकेका छन् भने अर्का नेता एवं पूर्व सभासद आङटावा शेर्पा विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ। रामेछापका शेर्पा विरुद्ध जिल्ला अदालतबाट पक्राउ पूर्जी लिएर काठमाडौँ प्रहरी परिषदले खोजी गरिरहेको छ। यो प्रकरणमा संलग्न हुनेहरूको क्रम यत्तिकैमा रोकिने संकेत देखिएको छैन। नेपाली कांग्रेसकी नेत्री आरजु राणा देउवा र मन्जु खाँडको नाम पनि यसै विषयमा जोडिएको छ। उनीहरूमाथि पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा हाई प्रोफाइल भएका व्यक्ति नै पक्राउ परेपछि प्रचण्ड सरकारले जनसमर्थन भने पाइरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको हाई हाई भइरहेको छ। केही राजनैतिक दल तथा सर्वसाधारणले पनि सरकारको प्रशंसा गरिरहेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो प्रकरणमा बहुमतको स्थिर सरकार नभएका कारण निष्पक्ष छानबिन हुनेमा आशंका उब्जिएको बताएका छन्। काठमाडौँको नक्सालमा नागरिक अगुवाईहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाक्सो विरुद्धको आन्दोलनमा सहभागी भएका भट्टराईले यस्तो बताएका हुन्। हामीले के बुझ्छौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने भनेको सरकारले सदनले पनि त्यो मात्रै होइन, हामी पहिले पनि सडक सदन र सरकार यी तीनवटै क्षेत्रबाट निरन्तर प्रयत्न गरेर मात्रै भ्रष्टाचार रोक्न सकिन्छ भन्ने मान्यता हो। त्यस अर्थमा त्यत्तिकै अहिले सबै त भइहाल्छ भन्नु त सकिन्छ, भइदियोस् भन्ने कामना हो। किन अब औपचारिक ढङ्गले हामी पनि गठबन्धनमा छौँ, साथीहरू सरकारमा हुनुहुन्छ, भइदियोस् भन्ने नि म चाहन्छु, उहाँलाई सहयोग नै गर्ने हो। तर हाम्रा कानुनहरू यति निम्सेरा छन्, यति छिद्रहरू छन्, त्यसैले पहिले त राजनीतिक हस्तक्षेपले गर्दा यो छानबिन नै सुरुमा ठिक ढङ्गले हुँदैन। अब यो चाहिँ त अगाडि बढ्यो राम्रो भयो, किन र कसरी, अब अनेक खालको थ्योरीहरू छन्, त्यो त अहिले नजाउँ। तर त्यो पहिले त छानबिन राम्रोसँग होस्, मुद्दा जुन अभियोजन लगाउने हुन्छ त्यो तयारी त आखिर प्रहरीको छानबिन र तथ्य प्रमाणले ल्याउने हो। त्यसपछि सरकारले फेरि महाधिवक्ता मार्फत मुद्दा चलाउने कि नचलाउने भनेर चाहिँ फेरि अर्को चरण हुन्छ। त्यहाँ चाहिँ राज्यले खुट्टा नफमाइकन मुद्दा चलाउनु पर्यो। तेस्रो चरण आउँछ अदालतले यसको ठिक छानबिन गरेर निरूपण गर्ने कुरा। अब हाम्रो अदालतमा जुन प्रकारको राजनीतिक हस्तक्षेप आदि भएर कमजोर अवस्थामा छ, त्यहाँ पनि कसरी जान्छ शङ्का गर्ने ठाउँ छ। त्यसैले यत्तिकैले सबै हल भइहाल्छ भनेर बुझ्नु त हुँदैन। तर हामीले यसरी नै नागरिकले खबरदारी गरे र हामी जस्ता मानिसहरू जो राज्यका अङ्गहरूमा पनि रह्यौँ, यस्ता लुपहोलहरू अलिकति देख्छौँ, हामीले पनि यसमा ऐक्यबद्धता जनायौँ भने यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। यसलाई पुर्याउन सकियो भने यो चाहिँ नेपालमा राजनीतिक शुद्धिकरण र सुशासनको दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ जस्तो मलाई लाग्छ। यो अस्थिरताको कारणले गर्दा यो शङ्का गर्नु स्वाभाविक छ। त्यसैले मैले त सुरुदेखि नै संविधान जारी गर्ने बेलादेखि नै संवैधानिक समितिको सभापतिको नाताले त्यही दिनमा 72 साल असोज 3 गते संविधान सभा हल बाहिर आएर यो संविधान आधा भरि छ आधा खाली छ भन्नुको अर्थ यो हाम्रो जुन शासकीय स्वरूप छ र निर्वाचन प्रणाली छ त्यसमा त्रुटि छन्, यसले बहुमतको सरकार बन्न दिँदैन। जो भनेका थियौँ दुईटा निर्वाचन त्यो पुष्टि गर्यो। त्यसले गर्दा अस्थिर सरकार भइसकेपछि त्यो गठबन्धन जोगाउनको निम्ति चाहिँ प्रधानमन्त्रीले चाहिँ अथवा कार्यकारी प्रमुखले धरोसँग कदम चाल्न सक्दैन। त्यसले आशंका त छ, तैपनि आशा गरौँ यो त्यत्रो आन्दोलन गरेर आएका जुन साथीहरू हुनुहुन्छ उहाँले खुट्टा कमाउनु हुने छैन। नागरिक अगुवाईहरूले पनि भ्रष्टाचार विरुद्ध प्रदर्शन गरिरहेका छन्। शनिबार काठमाडौँको माइती घरमा भ्रष्टाचारीलाई तत्काल कानुनी दायरामा ल्याएर कारबाही गर्न माग गर्दै विरोध प्रदर्शन गरिएको हो। नागरिक अगुवा सहितको टोलीले माइती घरमा जम्मा भएर भ्रष्टाचार विरुद्ध विभिन्न सांगीतिक प्रस्तुति समेत दिएका थिए। विरोध प्रदर्शनमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आसिम शाहले आफूले यस प्रकरणबारे संसदमा पनि आवाज उठाएको र अहिले नागरिक स्तरबाट आवाज आइरहेकाले सशक्त रूपमा सदन र सडकमा उभिएको बताएका छन्। भुटानी शरणार्थीहरूको जुन यो नक्कली भुटानी शरणार्थीको जुन प्रकरण छ सदनमा पनि त्यतिकै रूपमा यो यसमा आवाज उठाएको थिए र आज त्यसैको निरन्तरता स्वरूप सडकमा पनि यो आन्दोलनमा सहभागिता जनाउनका लागि आएको हो। यो कस्तो लाग्छ भन्दाखेरि पनि विगतमा पनि यो धेरै यस्ता प्रकृतिका भ्रष्टाचारहरू थुप्रो दबाइए। अब अहिले चाहिँ नागरिक स्तरबाट चाहिँ यो प्रतिकार हामीले चाहिँ यसलाई सशक्त रूपमा चाहिँ गरेनौँ भने चाहिँ हामीलाई चाहिँ फेरि यसपालि पनि दबाउँछन् यिनीहरूले। त्यही गरेर हामी सडकमा पनि सदनमा पनि उत्तिकै सशक्त रूपमा चाहिँ यसलाई चाहिँ लैजानुपर्छ भनेर हामी यहाँ आएका हौँ। यो कस्तो खालको भन्दाखेरि यो राजनीतिको परिभाषा नै यही हो, पैसा कमाउने भने जस्तो
देखिएको छ क्या प्रवृत्ति पनि। जाने हो, ठाउँमा पुग्ने हो, अनि आफू अनुकूलका मान्छेहरूलाई गर्ने हो, ल्याउने हो, सचिवको सरुवा बढुवा आफू अनुकूलका मान्छे ल्याउने, अनि नीतिगत र संस्थागत भ्रष्टाचार गर्ने। यतिका लागि चाहिँ सरकारमा जाने, किन जाने भन्दा यही गर्नलाई जस्तो देखिरहेको छ यहाँ। यो नियन्त्रण गर्नलाई नागरिक स्तरमा खबरदारी त्यत्तिकै जरुरी छ। हामीले सदनबाट गर्ने र खबरदारी गर्ने कामहरू चाहिँ एकजनाले मात्रै होइन, मिडियाबाट पनि खबरदारी त्यत्तिकै हुनु पर्यो, सदनबाट पनि त्यत्तिकै हुनु पर्यो, नागरिक स्तरबाट पनि हुनु पर्यो, सबैतिरबाट हुनु पर्यो। यो प्रकरणमा प्रहरीले सरकारी वकिल कार्यालयसँगको राय अनुसार संगठित अपराध मुद्दामा अनुसन्धान गर्नुपर्ने माग राखेको छ। यो गिरोहले 400 नेपालीलाई भुटानी शरणार्थी बनाउने भन्दै ठगी कार्य थालेको प्रहरीको दाबी छ। यसमध्ये ठूलो संख्यालाई उनीहरूले शरणार्थी परिचय पत्र समेत उपलब्ध गराइसकेका छन्। परिचय पत्र उपलब्ध भएकाहरूको कार्ड नक्कली हो या सक्कली नै भन्ने बारे प्रहरीले राष्ट्रसङ्घीय शरणार्थी आयोगसँग समेत जानकारी लिने तयारी गरेको छ। सबै पार्टीका शीर्ष नेतृत्वले आफ्ना नेता बचाउन विभिन्न गलत क्रियाकलाप गर्दै आएको छ। भ्रष्टाचारका कारण ठुला भनिएका नेताहरूको चरित्रमा हिलो छापिएको छ भने लोकतन्त्रको गरिमा नै धुमिल बन्दै गएको छ। पछिल्लो समय केही नेताहरूले भ्रष्टाचार विरुद्धको अभियानमा जनाएको ऐक्यबद्धता उदाहरणीय छ। काङ्ग्रेसका केही युवा नेताहरूले गृहमन्त्रीलाई नै भेटेर कुनै पनि भ्रष्टाचारीलाई नछोड्न गरेको आग्रहले दोषीहरू कानुनको कठघरामा आउने आशा जगाएको छ। यस्तै विभिन्न राजनीतिक दल, नागरिक समाज र आम नागरिक भ्रष्टाचार विरुद्ध सडकमा उत्रदा भ्रष्टाचारी त्रसित देखिन्छन्। अब दोषी पानी मुनि गए पनि सरकारले कारबाही गर्नबाट पछि हट्न हुँदैन। हवस् त, अहिलेलाई खबरदारी कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा फेरि पनि आउनेछौँ। धन्यवाद, नमस्कार।